नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। शर्त सहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको तयारी। आन्तरिक तर्फ कुल उडान संख्याको 50% मा नबढ्ने गरी सञ्चालन गरिने निर्णय। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 अर्ब 33 लाख भन्दा बढी कर छुट दिएको आरोपमा मुद्दा दर्ता। राजधानीका सडकहरू गाडी तथा पैदल यात्रु दुवैका लागि जोखिमपूर्ण। अधिकांश बाटोमा परेका खाल्डा खुल्डीले सर्वसाधारणलाई आवत जावतमा साथ दिए। एकीकृत परिपत्र 2076 संशोधन गर्दै विदेशी विनिमय दर र कारोबारमा कडाई। छुट्टा छुट्टै रेटमा विदेशी मुद्रा सतही गरी रेमिटेन्स पठाउने व्यवस्थालाई एकरूपता ल्याउन सुव्यवस्था गरिएको राष्ट्र बैंकको भनाइ। र निषेधाज्ञाका कारण मोरङमा उत्पादित माछाका भुरा बिक्री गर्न समस्या। उपभोग हुने 80% माछा बाह्य मुलुकबाट ल्याउनु पर्ने बाध्यता। बिजनेस टुडेको सुरुमा आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय सम्बन्धी समाचार। सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गन्तव्य र वायुसेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुला गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिक तर्फ कुल उडान संख्याको 50% मा नबढ्ने गरी सञ्चालन हुनेछ। सरकारले अन्तर्राष्ट्रिय तर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ। अब काठमाडौँ दोहा रुटमा नेपाल वायुसेवाले 2 र कतारका वायुसेवाले 2 गरी सातामा 4 उडान गर्ने भएका छन्। काठमाडौँ इस्तानबुलमा साताको 2, काठमाडौँ दुबई रुटमा सातामा 4 उडान हुने भएको छ। काठमाडौँको दमाम रुटमा साताको 2, काठमाडौँ कुवेतमा साताको 2, काठमाडौँ मस्कटमा साताको 1 र मलेसियामा साताको 4 उडान खुल्ने भएको छ। दक्षिण कोरिया र जापानमा 1 उडान खुला भएको छ। काठमाडौँ छेन्दु र वाङझाओ रुटमा साताको 1-1 उडान गरी खुल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित तत्कालीन कर फचौट आयोगका पदाधिकारी विरुद्ध कानून विपरीत बदनियत पूर्वक 1 अर्ब 33 लाख 20,385 रुपैयाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। सरकारले 2071 सालमा गठन गरेको कर फचौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। उनीहरूले तत्कालीन कर फचौट आयोगका पदाधिकारी रहेका बेला कर फचौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याउने बदनियतपूर्ण काम गरेको सप्रमाण पुष्टि भएको अख्तियारको जिकिर रहेको छ। उनीहरू विरुद्ध 1 अर्ब 33 लाख 20,385 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को 1 को झ बमोजिम 8 देखि 10 वर्षसम्म कैद सजाय माग गरिएको अख्तियारको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजधानी भन्ने बित्तिकै हामी सबैको मनमा सुन्दर, स्वच्छ र सफा वातावरणको छवि आउने गर्दछ र यो आउनु स्वाभाविक पनि हो। तर राजधानीका सडकहरू गाडी तथा पैदल यात्रु दुवैका लागि जोखिमपूर्ण छन्। सडक तथा ढल निर्माण कार्य अत्यन्तै सुस्त छ। अधिकांश योजना तोकिएको म्यादभित्र सकिँदैन। भत्काइएका र भत्किएका संरचनाको मर्मतमा तदारुकता देखिँदैन। हेरौँ यो रिपोर्ट। विडम्बना नै मान्नुपर्छ। उपत्यकाका अधिकांश बाटोमा परेका खाल्टा खुल्टीले यहाँ दैनिकी आवतजावत गर्ने मानिसलाई निकै शास्ति पुर्याएको छ। झन वर्षायामको बेला त लगातारको वर्षातले बाटोको कोष नै परिवर्तन गरेको देखिन्छ।
हजुर कता जाँदै हुनुहुन्छ या कता पुगेर आउँदै हुनुहुन्छ? यो बाटोले न कहीँ लान्छ न कहीँ पुर्याउँछ। देखिहाल्नुभयो बाटोको हालत, बाटोको दुर्दशा। यो बाटोसँग हामीले कुनै अपेक्षा नराखेको हुन्छ। यो बाटोबाट कोभिडको बेलामा हामीले पेसेन्ट लान पाएनौँ। यो बाटो एम्बुलेन्स चल्दैन। यो बाटोमा यत्र खाल्डाहरू देख्नुहोस्, हेर्नुहोस्, खाल्डाहरू पुर्दैन कसैले। यो बाटो जिम्मेवारी कसले लिने, यो महत्त्वपूर्ण प्रश्न हो। यो बाटोमा स्थानीय सरकारमा हुन्छ, केन्द्रीय सरकारमा हुन्छ, प्रादेशिक सरकारमा हुन्छ। यदि यस्तै अवस्था भयो भने यो बाटो भोलिदेखि बन्द हुन्छ। हामी खालि कर तिर्ने मतदाता मात्र हौँ, अरू केही पनि होइन। यसले कष्ट गरेको छ, अहिले धेरै समय भयो, पानी पनि अब 2-4 दिन भयो धेरै आएछ होइन। हामी वारपार गर्न नि गाह्रो छ, हामी डेली हिँडिरहने मान्छे है। सरकारले चाहिँ जहिले पनि यो पानीमा बखतमा चाहिँ विकासको निर्माण कार्यहरू गर्छ होइन। त्यो चाहिँ अलि हेरेर अलि समयमै गरिदियो हुन्थ्यो। ढिला सुस्ती जहिले पनि त्यस्तै ढिला सुस्ती भएको छ सबैतिर। कमिसन त्यस्तै खेल भयो होला, हामी त के जान्नु छ र होइन। त्यस्तै भयो होला। अब तपाईँको पहिला राम्रै थियो होइन, यो भत्काइदिएर बिचमा झन् अप्ठ्यारो बनाइदियो कि बर्खाको बेलामा। 3 महिनाभन्दा बढी 4 महिना हुन आँटिसक्यो बाटो। हेर्नुहोस् त, यस्तो हस्पिटल चाहिँ नर्भिक हस्पिटल चाहिँ प्रसिद्ध छ। हस्पिटल भन्ने कुरा बिरामी आउने ठाउँ छ, एम्बुलेन्समा लिएर आएको हुन्छ। यस्तो चाहिँ उहाँ के अरे एकदम विकट ठाउँको चाहिँ पाहाडको बाटो जस्तो चाहिँ उफारेर यसले बिरामीहरूलाई यहाँ चाहिँ डेलिभरी केसको चाहिँ बिरामी लिएर हुन्छ। यस्तो ठाउँमा चाहिँ के अरे एम्बुलेन्समा पनि कति अप्ठ्यारो पर्ने ठाउँ छ। तर पनि सरकारको यहाँ हेर्नुहोस् यस्तो यहाँ होटल पसलहरू छ, सबै ठाउँ चाहिँ सटर चाहिँ पैसा उठाएर खान्छ। यहाँ यसरी यहाँ चाहिँ लाखौँ रुपियाँ महिनाको चाहिँ उठाएर खान्छ। तर यहाँको स्थानीयले पनि बोल्नु सकेको छैन यहाँ, किनकि यो बाटो यस्तो यो भनेको एउटा चाहिँ हस्पिटल एरियामा भनेको यहाँ त एकदम सुरक्षित सरसफाइ हुनुपर्ने ठाउँ हो। अहिले यस्तो कोभिडको यस्तो मारामारी छ, तर पनि सब एकदम चुप मौन बसिरहेको छ। यहाँ कसैले केही बोलेको छैन। सबै किनकि आफ्नो स्वार्थ, यहाँ घर वरिपरि घर छन्, सबै किन घरवालाहरू पनि आफूलाई चाहिने पुग्ने पैसा पहिला चाहिँ एडमिसन लिइरहेछ। यिनीहरू बोल्दैन, अरूलाई परेको समस्या मतलब चाहिँ आफ्नो मात्रै भरे हुन्छ भने जस्तो चाहिँ यस्तो गरी भइरहेछ। कोभिडका कारण कतिपय निर्माण सामग्री समयमा उपलब्ध नभएको र लगातारको वर्षातले गर्दा पनि सडक निर्माणमा ढिलासुस्ती भएको ललितपुर सडक विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालको भनाइ छ। उहाँले कतिपय कोरोना संक्रमित भएको र अन्य निकायले ढलको व्यवस्थापन राम्रोसँग नगरेको र त्यस्ता ढलहरूमा मर्मतले मात्रै नपुग्ने जिकिर गर्नुभयो। आफूहरूले सडकको लागि चाहिने जति बजेटको माग गर्दा वर्षनी बजेट आउने भन्ने कुरा आंशिक सत्य भएको उपमहानिर्देशक नेपालको भनाइ छ। काठमाडौँ उपत्यकामा 1600-1700 किलोमिटर सडक छ होइन। त्योमध्ये लगभग 450 किलोमिटर मात्रै हाम्रो मातहत रहेको छ। अन्य सडकहरू स्थानीय निकाय, महानगरपालिका, उपमहानगरपालिका मातहत पर्छन्। त्यसैले कुनै पर्टिकुलर सडकको नहुँदासम्म चाहिँ त्यसको कसको क्षेत्राधिकारमा पर्छ त्यो एकै नहुँदासम्म ठ्याक्कै भन्न सकिन्न। जहाँसम्म बजेटको कुरा छ, बजेट सफिसियन्ट हुन्छ भन्ने कुरा चाहिँ आंशिक सत्य मात्रै हो। त्यो हामीले मागे अनुसारको बजेट प्राय पाइँदैन होइन। तर अब एकदमै हुँदै नहुने भन्ने पनि होइन। मर्मतको लागि चाहिँ सडकमा आएको बजेट चाहिँ पर्याप्तै छ। तर कुनै सडक चाहिँ बन्दाखेरि नै अब हाम्रा सडकहरू त धेरै पुराना छन्, ती सडकहरू निर्माण हुँदाखेरि नै त्यस किसिमको भइदिएन भने चाहिँ मर्मतले मात्रै त्यसलाई पुनर्स्थापना गर्न सकिन्न। त्यसलाई चाहिँ अब पुनर्स्थापना अथवा पुनर्निर्माणमै जानुपर्छ उपत्यकाका सडकहरू। अहिले जुन किसिमको ट्राफिक र घनत्व बढेको छ त्यो हिसाबले चाहिँ हाम्रा काठमाडौँका सडकहरू पुनर्स्थापनामा जानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो समस्या भनेको यही सडकमै सबै चिज गर्ने, ढल, खानेपानी, विद्युत, अहिले विद्युतको पनि अन्डरग्राउन्ड केबलिङ जस्ता कामहरू पनि सडकमै भएकोले एउटा बृहत कार्ययोजना बनाएर पुनर्स्थापना गऱ्यो भने मात्रै यो अलि दीर्घकालीन समस्या समाधान हुन्छ। नत्र अहिले हामीले गर्ने भनेको मर्मत मात्रै हो। यसरी बाटोमा परेका खाल्टाखुल्टीका कारण सर्वसाधारणले शास्ति खेपिरहनु पर्दा सरकारले आफ्नो ध्यान त्यसतर्फ केन्द्रित गर्नु आवश्यक देखिन्छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकले रेमिट्यान्स कम्पनीलाई कडाई गरेको छ। केन्द्रीय बैंकले एकीकृत परिपत्र 2076 मा संशोधन गर्दै विदेशी विनिमय दर र कारोबारमा कडाई गरेको हो। बैंक तथा वित्तीय संस्था र रेमिट्यान्स कम्पनीहरूलाई राष्ट्र बैंकबाट फरेन एक्सचेन्ज डिलर एसोसिएसन अफ नेपाल फेडान मार्फत विनिमय दर प्रकाशन हुने विदेशी विनिमय दर अनुसार नै कारबाही गर्न निर्देशन दिएको हो। जस अनुसार अब
अब फेडानले प्रकाशित गर्ने विनिमय दर अनुसार सबै रेमिट्यान्स कम्पनीहरूले विदेशमा रहेका नेपालीको पैसा पठाउनु पर्नेछ। यसअघि विभिन्न रेमिट्यान्स कम्पनीहरूले छुट्टा छुट्टै रेटमा विदेशी मुद्रा सटही गरी रेमिट्यान्स पठाउने गरेको हुँदा यसलाई एकरूपता ल्याउन सो व्यवस्था गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। अब फेडानले प्रकाशित हुने विदेशी मुद्राहरूको औसत खरिद दर तय गरी प्रत्येक दिन बिहान 10 बजे र 2 बजे सम्पूर्ण देशको मुद्राको विनिमय दर प्रकाशित गर्नुपर्नेछ। सोही दरलाई आधार मानी बैंक तथा वित्तीय संस्था र रेमिट्यान्स कम्पनीहरूले विप्रेषण कारोबार गर्नुपर्नेछ। फेडानले प्रत्येक दिन प्रकाशित विनिमय दर राष्ट्र बैंक विदेशी व्यवस्थापन विभाग पठाउनु पर्नेछ भने रेमिट्यान्स सम्बन्धी कारोबार गर्ने सबै संस्थाले फेडानको सदस्यता लिनु पर्नेछ। यस्तै राष्ट्र बैंकले रेमिट्यान्स कम्पनीहरूलाई आफ्ना एजेन्टसँग नगद धरौटी लिन नपाउने व्यवस्था समेत गरेको छ। होटल र पर्यटन क्षेत्रमा सरकारले दिएका सुविधाबाट लाभान्वित हुन होटल तथा पर्यटन व्यवसायीहरूलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आग्रह गर्नुभएको छ। होटल संघ नेपालको सुझाव पत्र बुझेपछि अर्थमन्त्री पौडेलले आगामी वर्षको बजेटले होटल र पर्यटन क्षेत्रका धेरै मागहरू सम्बोधन गरेको भन्दै त्यसबाट लाभान्वित हुन आग्रह गर्नुभएको हो। बजेटमा होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको सुविधा उपलब्ध गराइने उल्लेख गरिएको छ र कोभिड-19 को समयमा योभन्दा राम्रो अर्को बजेट आउन सम्भव नभएको धारणा व्यक्त गर्नुभएको छ। अर्थमन्त्री पौडेलले बजेटमा उल्लेख भएका कार्यक्रमहरू कार्यान्वयन हुनेमा ढुक्क हुन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा होटललाई निषेधाज्ञा अवधिभरको विद्युत डिमान्ड शुल्क छुट दिने, कोभिड-19बाट प्रभावित होटल ट्रेकिङ लगायतका पर्यटन व्यवसायीहरूले आर्थिक वर्ष 2078-79 मा तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुर छुट दिई स्वत नवीकरण हुने व्यवस्थामा उल्लेख गरिएको छ। यस्तै होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको सुविधा उपलब्ध गराउने, कोभिड-19 का कारण सञ्चालनमा आउन नसकेका होटललाई आइसोलेसन सेन्टरका रूपमा सञ्चालन गरेमा सरकारले निर्धारण गरेको मापदण्ड अनुसार रकम उपलब्ध गराउने लगायत उल्लेख गरिएको छ। होटल संघ नेपालका अध्यक्ष सृजना राणाले होटललाई सेवामूलक उद्योगमा राख्नु ठिक भएको उल्लेख गर्दै बजेट निर्णयका बेला होटल संघ नेपालले दिएको सुझावहरू बजेटमा सम्बोधन भएकोमा धन्यवाद दिनुभएको छ। निषेधाज्ञाका कारण मोरङको कृषि अनुसन्धान निर्देशनालय तरहरामा उत्पादित माछाका भुरा बिक्रीमा समस्या भएको छ। किसानसम्म माछाको भुरा पुर्याउन नसक्दा माछा पालक किसान समस्यामा परेका छन्। एक रिपोर्ट। मोरङमा पछिल्ला केही वर्ष यता माछा पालन गर्ने किसानको संख्या बढेसँगै माछाका भुराको माग समेत बढेको छ। यसतर्फ मध्यनजर गर्दै मोरङको कृषि अनुसन्धान निर्देशनालय तरहराले यस वर्ष 2 करोड भुरा बिक्री गर्ने लक्ष्य राखे पनि पूरा गर्न सकेको छैन। विगतमा भुराको माग धान्न नसकिने अवस्था हुने गरेकोमा यस वर्ष भुरा बिक्री गर्न समस्या छ। लामो समय यता निषेधाज्ञा जारी हुँदा किसानहरू सहज रूपमा आएर भुरा लान सक्ने अवस्था नभएकाले लक्ष्य अनुसार भुरा बिक्री गर्न नसकिएको हो। लक्ष्यको 50% हाराहारीमा बिक्री भएका कृषि अनुसन्धान निर्देशनालयले जनाएको छ। हाम्रो चाहिँ ह्याचलिङ भुरा भनौँ न, मसिना भुरा चाहिँ हाम्रो करिब 2 करोड जतिको टार्गेट हो होइन। त्यसमा चाहिँ करिब 84 लाख जति चाहिँ बाँकी छ, मतलब टार्गेट पुरा हुनु। अरू चाहिँ खाने माछा लगायत अब के अरे फिङ्गरलिङ फ्राईहरू चाहिँ जुन टार्गेट अनुसार हाम्रो चाहिँ परिपूर्ति भइसकेका छन्, त्योभन्दा बढी नै भइसकेका छन्। समष्टिगत रूपमा भन्नुपर्दाखेरि 50% भन्दा बढी चाहिँ भएको छन् र अहिले बाँकी पनि 1 करोडको त डिमान्ड मोटामोटी पिएमएपी कार्यक्रममा आइसकेको छ। तर यहाँहरूले भने जस्तै जुन किसान प्रत्यक्ष लाभग्राही जुन किसान छन्, किसानहरू चाहिँ अहिले आउने अवस्था कम भएकोले उहाँहरूको मात्रै कम भएको अवस्था छ। लोपोन्मुख बन्दै गएका माछा रैथाने जात र नयाँ प्रजातिका भुरा प्रजनन गरी उत्पादन गर्ने कार्यलाई निर्देशनालयले अघि बढाइरहेको छ। लक्ष्य अनुसार किसानहरूबाट भुराको माग नभएका कारण भुरा उत्पादन गर्न नसकिएको बताइएको छ। मेन यो निर्देशनालयको लक्ष्य के रहेछ भने मेन रिसर्च हो। हामीले एउटा प्रविधि विकास गरेर किसानलाई घर दैलोमा पुर्याउने कार्यक्रम हो र दोस्रो हाम्रो भुरा उत्पादन हो। अब भुरा उत्पादनमा हामीले कार्प माछा, सङ्गास माछा, तिलापिया माछा र यो वर्ष
अब हामीले डिजिटल पेटीमा पनि काम सुरु गर्ने भएका छौँ। यसै गरी हाम्रो लक्ष्य के रहेको छ भने जुन लोप भइरहेको माछा र नयाँ नयाँ आउने माछालाई पनि हामीले प्रजनन गरी त्यसको भुरा उत्पादन गर्ने कार्यक्रम रहेको छ। हाल रहु र नैनीको सिजन रहेकाले निर्देशनालय रहु र नैनीका भुरा उत्पादन भइरहेको छ। निर्देशनालयले किसानहरूका माग आए 1 महिनामा 3 करोड भुराहरू उत्पादन गर्न सकिने जनाएको छ। नेपालमा माछाको माग अधिक हुने गरे पनि हाल 20% मात्र माग नेपाली माछाले धानेको छ। 80% अन्य मुलुकमा भर पर्नु परिरहेको छ। मोरङबाट रेवती निरौलाको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। झरीका कारण अवरुद्ध बनेको म्याग्दीको बेनी दरबाङ सडक खण्ड सञ्चालनमा आएको छ। एकतर्फै खुला गरी सुरु गरिएको सडक सञ्चालनसँगै हप्तौंदेखि रोकिएको दैनिकी सुचारू भएको छ। एक रिपोर्ट। लगातार परेको झरीको कारण गत हप्तादेखि अवरुद्ध बनेको म्याग्दीको बेनी दरबाङ सडक खण्ड सुचारू गर्नको लागि नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। झरीका कारण बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा पर्ने गुमाउने भीड़मा माथिबाट आएको लेदो सहितको बाढीले अवरुद्ध बनेको सडक ट्र्याक खोलेर मात्रै सुचारू गरेको प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। यो सडक अवरुद्ध भएको कारणले म्याग्दी जिल्लाका 6वटा पालिकामध्ये मंगला, मालिका र धौलागिरी 3टा गाउँपालिकाहरू चाहिँ का जनताहरू, सर्वसाधारण नागरिकहरू बडा पीडामा परेको अवस्था आवाजावट चाहिँ ठुलो समस्या पाइरहेको छ। एम्बुलेन्ससम्म हिँड्न नपाएको, बिरामीहरूलाई समेत बोकेर चाहिँ हिँड्नु परेको कारणले गर्दाखेरि यो सडक चाहिँ अवरुद्ध भएको सडकलाई चाहिँ खुलाउनमा चाहिँ अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको करिब 40 जना र स्थानीय स्वयंसेवकहरू 20 जना भएर यो बाटो खुलाउने काम गरिरहेका छन्। मंगला गाउँपालिका 2 सीमामा म्याग्दी नदीले कटान गरेपछि अवरुद्ध बनेको सडक पनि सुचारू भएको छ। 60 जना सुरक्षाकर्मी अवरुद्ध सडक खुलाउन परिचालन भएका थिए। 15 जना सुरक्षाकर्मीले मंगला गाउँपालिकाको सीममा सडक सुचारू गर्नको लागि जाली भर्न काम गरेर बेनी दरबार सडक खण्ड सञ्चालनमा ल्याइएको हो। यो जुन बाढीको चपेटामा परेका पीडित परिवारहरू थियो, उहाँहरूलाई पुनर्स्थापना राहत लगायत उद्धार राहत र पुनर्स्थापनाका लागि खटिनुपर्ने र उहाँहरूले जुन राहत वितरण गर्नुपर्ने कुरा पनि अत्यन्त कठिनाइ भएको अवस्थाले गर्दा आज चाहिँ हिजो पनि हामी आएर जिल्ला समन्वय समिति का प्रमुखज्यू, सिडिओ साहब र सुरक्षाका सबै हामी सुरक्षाका अङ्गहरू प्रमुखहरू आएर हिजो अनुगमन गरेको अवस्था थियो। र आज बिहानै 7-8 बजेदेखि चाहिँ यो मुख्य गरेर घुमाउने भेर भनेको जुन चर्चित, अत्यन्त बहुचर्चित यहाँको समस्याग्रस्त यो टर्निङ पोइन्ट रहेछ हो, त्यहाँ अवरुद्ध भएको सडकलाई हामी सुरक्षाकर्मीका सम्पूर्ण 3टै निकाय, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरीको सुरक्षाकर्मी भाइहरू र हामी सम्पूर्णको सहभागितामा त्यहाँ ग्याबिङ जाली भर्ने र त्यसलाई चाहिँ कटिङ गरेर डोजरको सहायताले गर्दा त्यहाँ बाटोलाई एकतर्फी रूपमा पनि सञ्चालन गरेर तत्कालीन अत्यन्त इमर्जेन्सी सुचारू गर्ने हिसाबले हामीले त्यहाँ सम्पन्न गरेका छौँ। सडक अवरुद्ध भएपछि सदरमुकाम बेनीसँग धौलागिरी, मंगला र मालिका गाउँपालिकाको सडक सम्पर्क सम्बन्ध विच्छेद भएको थियो। साथै सरकारी काम, प्राकृतिक विपत्तिमा परेकाहरूको उद्धार र ग्रामीण भेगका बिरामीहरूलाई उपचार गर्न बेनी अस्पताल लैजान समेत समस्या भएको थियो। यो हाम्रो बेनी दरबाङ सडक खण्डमा पनि ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको अवस्थामा हाम्रो गाउँपालिकाको यो सीमामा, त्यसै गरी अलिक ठुलो रूपमा चाहिँ सीमा, त्यसै गरी अब बेनी नगरपालिका र मंगला गाउँपालिकाको सङ्गम स्थलमा पर्ने हाँडी घुमाउने ताल घुमाउने भिडमा चाहिँ ठुलो पहिरो गएको थियो। आज हामीले अलिकति पानीको पनि वर्षा पनि घटेको र अब यो बेनी दरबाङ सडक खण्डलाई सुचारू गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज बेनीबाट चाहिँ म्याग्दी जिल्लाबाट सिडिओ साहबको सक्रियतामा आर्मी, त्यसै गरी सशस्त्र नेपाल प्रहरीको टोली लगायत समन्वय प्रमुखको सक्रियतामा चाहिँ यहाँ आइपुगेको छ। यहाँ चाहिँ काम सुचारू भइरहेको छ। निरन्तरको वर्षाले म्याग्दीको धेरै ठाउँ जोखिममा समेत रहेका छन्। जोखिमको पहिचान गरी स्थानीयलाई सुरक्षित गर्नतर्फ पनि ध्यान दिनु आवश्यक छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट।
कोरोना भाइरसको तेस्रो भेरिएन्ट भित्रिने सम्भावना बढेको भन्दै सुदूरपश्चिम प्रदेश सरकार तथा स्थानीय तहहरूले सजगता अपनाउँदै पूर्व तयारी थालेका छन्। प्रदेश सरकारसँगै सम्बन्धित स्थानीय तहहरूले नाकाको व्यवस्थापनमा जोड दिएका छन्। एक रिपोर्ट। कोरोना भाइरसको विभिन्न मुलुकमा तेस्रो भेरिएन्ट देखा परेपछि सुदूरपश्चिम प्रदेश सरकार तथा स्थानीय तह पूर्व तयारीमा जुटेका छन्। विगतमा भारतबाट स्वदेश फर्कने नागरिकहरूमा कोरोनाको संक्रमण उच्च भएकाले यो पटक प्रदेश सरकार र स्थानीय तहहरू नाका व्यवस्थापनमा जुटेका हुन्। सुदूरपश्चिमको मुख्य नाका त्रिनगर नाकाबाट सबैभन्दा बढी नागरिक स्वदेश फर्किने गरेका छन्। त्रिनगर नाकामा राखिएका हेल्थ डेस्क होल्डिङ सेन्टरलाई थप व्यवस्थित बनाइने भएको छ। विशेष गरिकन यो सीमा नाकाको यो भत्ताभुङ्ग अवस्था कोभिड लगायतको अर्को महामारीको लागि हामीले चाहिँ पूर्व सतर्कताको निमित्त हामी स्थानीय तह प्रदेश सरकार मिलेर यहाँ चाहिँ यात्रुहरूको निमित्त यहाँ सुरक्षाकर्मीहरूको निमित्त सबै कुराहरू मात्रै होइन कि यो सीमा नाकामा हुने अन्य किसिमका गतिविधिहरूलाई पनि नियन्त्रण गर्न सजिलो होस् भनेर एउटा प्रविधि मैत्री अनि सुरक्षाकर्मीहरूलाई चाहिँ आनन्ददायी हुने पारीबाट आउने बित्तिकै हाम्रो एउटा सुदूरपश्चिमकै मूल नाका भएको हुनाले यो नाकालाई व्यवस्थित गर्नको निमित्त तत्कालै काम आवश्यकता भएको हुनाले हामीले हिजो पनि आयौँ। आज हामी सम्पूर्ण क्षेत्रको चाहिँ प्रतिनिधित्व गरेर आएका छौँ। त्यसैले यसलाई व्यवस्थापन गर्ने कुराहरू मेजर कुरा हो आजको हाम्रो र भोलि बिहानबाटै यो सबै यो चाहिँ एउटा बिग्रिएको भत्किएको सबै कुराहरूको एउटा सफाई गर्ने कुराहरू हुन्छ। त्यस पछाडि हामीले चाहिँ आफ्नो क्षेत्रमा प्रदेश सरकारले गर्ने कुराहरू दुईटै जिल्लाको चाहिँ स्थानीय तहले गर्ने कुराहरूको निमित्त उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। हामी सबै क्षेत्रबाट यसको तुरुन्तै यहाँ आउने यात्रुहरूलाई सहजताको निमित्त यहाँ चाहिँ यो हेल्प डेस्कमा काम गर्नेहरूको निमित्त यहाँका सुरक्षाकर्मीलाई सजिलो यहाँका यात्रुहरूलाई पनि सजिलो हुने गरिकन काम गर्नको लागि आज हामीले यो काम गरेका छौँ। एन्टिजेन किट अभावका कारण यसअघि त्रिनगर नाकाबाट स्वदेश फर्किने सबै नागरिकको परीक्षण समेत गर्न नसक्दा बिना परीक्षण घर पठाइने गरिएको थियो। अब भने भारतबाट स्वदेश फर्किने सबै नागरिकको एन्टिजेन परीक्षण गरेर घर पठाउने गरी तयारी थालिएको प्रदेश सरकारले जनाएको छ। सायद 20 दिन जति भयो होला हामी यो मन्त्रालय सामाजिक मन्त्रालयमा हामी प्रवेश गरेको र अहिले पनि तेस्रो लहर आउँछ भनेर यो सारा चाहिँ मलाई ठुलो चर्चा र छलफलको विषय बनाएको छ। त्यसो हुनाले हामी तेस्रोको तयारीका लागि प्रमुख रूपले दुईटा कुरामा अहिले ध्यान दिएको छौँ। एउटा यो हामीसँग जति सीमा नाकाहरू छन् यो त्रिनगर सीमा नाका त्यस पछाडि तपाईँ गड्डा चौकी बैतोडी र दार्चुला यो सबैलाई हामी व्यवस्थित गर्दैछौँ र यहाँ आएको मान्छेलाई सबैलाई हामी चेक गरेर राम्रोसँग जाँच गरेर उनीहरूलाई यहाँ राखेर अनि सुरक्षित साथ चाहिँ घरसम्म पुर्याउने। प्रदेशको एक्लो धनगढी उपमहानगरपालिका यही नाकासँग जोडिएको स्थानीय तह हो। प्रदेश सरकारसँगको सहकारीमा होल्डिङ सेन्टर तथा व्यवस्थित नाका बनाउनको लागि तयार रहेको उपमहानगरपालिकाले जनाएको छ। प्रदेशले गर्नुपर्ने काम प्रदेश र स्थानीय तह कञ्चनपुरको पुनर्वास नगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिकाले अन्य आवश्यक काम गर्ने धनगढी उपमहानगरपालिकाले जनाएको छ। वास्तवमा यो अनुगमनको उद्देश्य आज मलाई लाग्छ प्रदेश सरकार पनि बिउजिएको छ जस्तो मलाई लाग्यो। र मैले पटक पटक उहाँहरूलाई अनुरोध गरेको थिएँ कि हामीले नाकालाई जबसम्म व्यवस्थित गर्न सक्दैनौँ त्यति बेलासम्म चाहिँ जुन हामी यहाँ सुरक्षाका र स्वास्थ्यका बारेमा कुरा गर्छौँ त्यो सम्भव छैन। अब अहिले चाहिँ एउटा किसिमको हाम्रो एउटा सहमति भएको छ। हिजो सामाजिक विकास मन्त्रीजी आन्तरिक विकास मन्त्री भौतिक मन्त्रीजी लगायत मुख्यमन्त्रीजीसँग पनि यो बारेमा कुरा भएको छ र यो गौरीफन्टा नाका त्यसपछि गएर भीमदत्त गड्डा चौको नाका र दार्चुलाको नाकालाई र लम्की चुवा मतलब चिसापानी यो चारवटा नाकालाई चाहिँ हामीले सबै कुरामा व्यवस्थित गर्नुपर्छ भन्ने किसिमको कुराहरू हाम्रो एकमतका साथ हामी छौँ। सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषद विस्तारपछि आन्तरिक मामिला र सामाजिक विकास मन्त्रालयमा नयाँ मन्त्री नियुक्त भएका छन्। नयाँ मन्त्रीहरूले कोरोना भाइरस रोकथामको लागि नाका व्यवस्थापनमा जोड दिएका छन्। कैलालीबाट श्रवण देउवाको रिपोर्ट। मंगलबार बढेको नेप्से परिसूचकमा बुधबार भने सामान्य करेक्सन भएको छ। बुधबार नेप्से परिसूचक 51.65 अङ्कले घटेर 2862.18 बिन्दुमा आइपुगेर
बन्द भएको हो। यस दिन 218 कम्पनीको 91,075 पटकको कारोबारमा 1 करोड भन्दा बढीको शेयर कारोबार हुँदा कुल 8 अर्ब 36 करोड रुपैयाँ भन्दा धेरैको शेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 13 उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल इन्स्योरेन्स कम्पनी 54 करोड भन्दा बढी सहित अग्रस्थानमा रहेको छ भने 2वटा कम्पनीको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको तयारी। आन्तरिकतर्फ कुल उडान संख्याको 50%मा नबढ्ने गरी सञ्चालन गरिने निर्णय। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 अर्ब 33 लाख भन्दा बढी कर छुट दिएको आरोपमा मुद्दा दर्ता। राजधानीका सडकहरू गाडी तथा पैदल यात्रु दुवैका लागि जोखिमपूर्ण। अधिकांश बाटोमा परेका खाल्डा खुल्डीले सर्वसाधारणलाई आवत जावतमा शास्ति। एकीकृत परिपत्र 2076 संशोधन गर्दै विदेशी विनिमय दर र कारोबारमा कडाई। छुट्टा छुट्टै रेटमा विदेशी मुद्रा सतही गरी रेमिट्यान्स पठाउने व्यवस्थालाई एकरूपता ल्याउन सुव्यवस्था गरिएको राष्ट्र बैंकको भनाइ। र निषेधाज्ञाका कारण मोरङमा उत्पादित माछाका भुरा बिक्री गर्न समस्या। उपभोग हुने 80% माछा बाह्य मुलुकबाट ल्याउनु पर्ने बाध्यता। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।